हाम्रो घोल पनि बनेर रेडी भइसक्यो। अब लास्टमा चाहिँ हामीले थोरै कसुरी मेथी चाहिँ हातमा क्रस गरेर राखिदिन्छौँ, अनि अलिकति ज्वानो चाहिँ जसरी पनि हाल्नै पर्छ। कसुरी मेथी चाहिँ हाल्ने स्किप बनाउनु सक्नुहुन्छ छैन भने, तर ज्वानो भनेको नै पकौडामा एकदमै राम्रो टेस्टिङ, एकदम राम्रो फ्लेभर दिने इन्ग्रेडियन्ट हो यो चाहिँ, नछुट्याउनु होला। अब यो ब्रेड क्रम अनि यो हाम्रो घोल सबै रेडी भइसक्यो। अब हामी ओभनलाई प्रिहिट गर्न राखिदिन्छौँ, हाई राख पनि भित्र राखेर अनि हामी ओभनलाई प्रिहिटमा राखिदिन्छौँ। प्रिहिट गर्दाखेरि यहाँले 180 डिग्रीदेखि 200 डिग्रीसम्मको राख्न सक्नुहुन्छ। मैले चाहिँ अटोकुक मेन्यूबाट सिलेक्ट गर्दैछु, प्रायः जसो ओभनमा अटोकुक मेन्यू आउँछ। हेर्नु त प्रिहिट हुन थाल्यो, मैले 6 नम्बरमा अटोकुक भएको भएर मैले 6 नम्बरमा सिलेक्ट गरेर प्रिहिटमा राखेँ। त्यसपछि हामीले यो रेडी गर्दैछौँ हामी। लघु लगाउँदा गएर 2 चम्चा जतिको माथि लगाउँदा यसरी हेर्दा चाहिँ अलिकति टल्केको भएर देखिन्छ, यसरी चाहिँ देखिएन। अनि यहाँ बिप साउन्ड आइसकेको छ, हाम्रो ओभन प्रिहिट भएर रेडी भइसक्यो। अब हामीले यसलाई भित्र राखिदिन्छौँ अनि हामी ओभन स्टार्ट गरिदिन्छौँ। अब यो यहाँतिर रेडी हुँदैछ, उतापट्टि हामी तेल तताउन पनि राख्छौँ। बिचमा चाहिँ हामी 3 मिनट जतिको पछि चाहिँ यसलाई निकालेर फेरि एकचोटि पल्टाइदिनुपर्छ। एकतिर साइड पाकिया हुन्छ, एकतिर साइड चाहिँ पाकिया हुँदैन, क्रिस्पी भएको हुँदैन, त्यस कारणले हामी यसलाई पल्टाउँछौँ। यसरी पल्टाइसकेपछि फेरि हामीले राखेर अर्को 3 मिनट जति हामी राख्छौँ, टोटल 6 मिनट जति राख्दा हुन्छ। थोरै समय चाहिँ 3-4 मिनट समय तलमाथि पर्न सक्छ, त्यो चाहिँ यहाँहरूको ओभन अनि त्यसपछि पनिर कस्तो खालको कतिको क्वान्टिटीमा बनाउनु भएको छ त्यो अनुसार फरक पर्न सक्छ। यो रेडी भइसक्यो, हामीले यसलाई निकालेर राख्छौँ। उता तेल पनि हाम्रो तातिसकेको छ, हेर्नुहोस् त अब यतिकै पनि हामीले यसलाई सर्भ गर्न सक्छौँ तात तातो। हामी चाहिँ दुइटै बनाउनु लागेको भएर सँगै सर्भ गरौँ भनेर यता तेलमा चाहिँ अर्को 4 वटा जुन सानो थियो त्यसले हामीले फ्राई गर्दैछौँ। डिप फ्राई गर्दाखेरि मिडियम हिटमा हामीले राम्रोसँग उल्टाइ पल्टाइ गरेर क्रिस्पी गोल्डन ब्राउन हुनेसम्म फ्राई
फ्राई गर्छौँ। यो चाहिँ हाम्रो ओभनमा बनाएको, हेर्दाखेरि चाहिँ अलिकति लाइट कलर छ तर खाँदाखेरि क्रिस्पिनेस राम्रो छ। यो चाहिँ टोटल 2-3 चम्चा तेलमा बन्यो। यो चाहिँ हाम्रो फ्राई गरेको तेलमा चाहिँ अलिकति डार्क देखिएको छ ब्राउननेस, यो चाहिँ हल्का लाइट देखेको छ हेर्दाखेरि। नै छ तबसम्मको लागि बाई बाई, टेक केयर।